रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपाली कंग्रेसको आसन्न 14 महाधिवेशनका लागि स्थानीय तहका अधिवेशन शुरू। पहिलो दिन आज 35 जिल्लामा ओडा तहको अधिवेशन सम्पन्न। नेता कार्यकर्ताको उत्साहजनक सहभागिता रहेको कंग्रेसको भनाई। सरकारद्वारा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संघको सम्झौतामा उठेका विवादित विषयबारे स्पष्ट पार्न अमेरिकालाई पत्राचार। नेपालसँग कुनै किसिमको सीमा विवाद नरहेको चीनको प्रतिक्रिया। काठमाडौँ सहितका जिल्लामा लोकप्रिय काँठे भाकाका गीत संगीत का पहिलो पुस्ता ओझेलमा नयाँ पुस्ता नयाँ शैली सहित सिर्जनाका लागि जोड्दै। अफगानिस्तानमा अमेरिकाको 20 वर्ष उपलब्धि विहीन भएको चीनको टिप्पणी। अमेरिकाले आत्मसमीक्षा गर्दै पाठ सिक्नुपर्ने विदेश मन्त्रालयको भनाई। र टोकियो पारा ओलम्पिकमा नेपालकी पलेसा गोवर्धन ऐतिहासिक पदक जित्नबाट चुकिन्। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म बासु। समाचार अब विस्तारमा। सरकारको नेतृत्वकर्ता दल नेपाली कंग्रेसको आसन्न 14 महाधिवेशनको पहिलो खुट्किलोको रूपमा स्थानीय तहका अधिवेशन शुरू भएको छ। महाधिवेशनको कार्यतालिका अनुसार आज 35 जिल्लामा वडा तहको अधिवेशन सम्पन्न भएको पार्टीले जनाएको छ। मतदान भएका जिल्लामा आज रातिसम्ममा नतिजा आउनेछ। आज पहिलो दिन 35 जिल्लामा अधिवेशन सम्पन्न भएको केन्द्रीय निर्वाचन समिति संयोजक महादेव प्रसाद यादवले जानकारी दिनुभयो। त्यो 38 जिल्लाको पहिले गएकोमा 35 जिल्लाको त कन्फर्मै छ, चलिराखेको छ होइन। 35 जिल्लामा केही जिल्ला 35 जिल्लाबाट थप्न पनि सकिन्छ, त्यो असार गरिन्छ कि सायद 38 पुग्छ कि, तर 35 जिल्ला त कुन कुन जिल्लामा हुँदैछ र सम्पन्न हुन्छ भन्ने त्यो खबर आइसकेको छ। कंग्रेसका अनुसार 35 जिल्लामा भएका अधिवेशनमा नेता कार्यकर्ताको चहलफल देखिएको थियो। कंग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले स्थानीय तहको अधिवेशनमा उत्साहजनक सहभागिता देखिएको बताउनुभयो। धेरै जस्तो स्थानीय तहमा सर्वसहमतिमा नेतृत्व चयन भएको प्रवक्ता शर्माको भनाइ छ। केही जिल्लामा मतदान भएकाले रातिसम्म मतपरिणाम सार्वजनिक गर्ने प्रवक्ता शर्माले बताउनुभयो। विभिन्न जिल्लामा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका केन्द्रीय नेताहरू खटिएका थिए। सदस्यता विवादका कारण प्रदेश 2 8 जिल्लामा निर्धारित तालिका अनुसार आज वडा अधिवेशन हुन सकेन। सदस्यताको विवरण सार्वजनिक भएको 56 जिल्लामध्ये अधिवेशन हुन बाँकी जिल्लामा भदौ 21 र 23 गतिका लागि मिति तय भएको छ। अधिवेशनबाट वडा सभापति सहित पदाधिकारी र सदस्यहरू तथा क्षेत्रीय प्रतिनिधि चयन हुनेछन्। 21 जिल्लाको क्रियाशील सदस्यता विवरण अझै पार्टीले वेबसाइटमा सार्वजनिक गरिसकेको छैन। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा अगरगढी नगरपालिका र केही गाउँपालिकामा क्रियाशील विवाद कायमै रहेपछि 52 अधिवेशन प्रभावित भएको छ। जिल्ला सचिव हेमराज चटौतका अनुसार सो स्थानमा क्रियाशील विवाद कायम रहेकाले अधिवेशन शुरू नभएको बताउनु भयो। वरिष्ठ नेता रामचन्द्र पौडेलको गृह जिल्ला तनहुँका अधिकांश स्थानीय तहमा अधिवेशन भएको छ। उपसभापति विमलेन्द्र निधिको गृह जिल्ला धनुषामा नयाँ सदस्यता सम्बन्धी विवाद कायमै रहेकाले अधिवेशनको कार्यक्रम स्थगित गरिएको जिल्ला सभापति महेश शंकर गिरीले बताउनु भयो। महामन्त्री शशांक कोइरालाको जिल्ला पूर्वी नवलपरासीमा आगामी सोमबार मात्रै अधिवेशन हुने भएको छ। आन्तरिक तयारी नपुगेको भन्दै निर्वाचन समितिले सोमबारलाई अधिवेशन तय गरेको हो। यसैबीच दोलखाका 2 नगरपालिका र 7 गाउँपालिकामा रहेका 73 वडामा कंग्रेसले सर्वसम्मत नेतृत्व चयन गरेको छ। अधिवेशनबाट 1519 क्षेत्रीय प्रतिनिधि छानिएका छन्। अन्य जिल्लाको विवरण प्राप्त हुन बाँकी छ। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशन सन्दर्भमा अपील जारी गर्दै पार्टीलाई थप बलियो बनाउने अभियानमा जुट्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेको भिडियो सन्देशमा देउवाले कोरोना महामारीका बीचमा महाधिवेशन आयोजना भएकाले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न समेत आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको प्रक्रिया आजदेखि औपचारिक रूपमा प्रारम्भ भएको छ। संवैधानिक बाध्यता अनुसार कोरोना महामारीका बीच हामीले शुरू गर्नु परेको महाधिवेशनमा सर्वप्रथम सामाजिक दूरी कायम गरी सहभागी हुन नेपाली काङ्ग्रेसका तमाम साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। लोकतन्त्रको पर्यायको रूपमा रहेको हाम्रो पार्टी नेपाली काङ्ग्रेस लोकतान्त्रिक अभ्यासमा आफूलाई सधैँ अग्रणी साबित गर्दै आएको छ। नेपालका हरेक राजनीति आन्दोलनको नेतृत्व गर्दै पार्टीको आन्तरिक लोकतन्त्रमा पनि नेपाली काङ्ग्रेस सबै अगाडि छ। कंग्रेस बलियो भए मात्र मुलुक समृद्ध हुने र प्राप्त राजनीतिक उपलब्धिको रक्षा हुने देउवाको भनाइ छ। कंग्रेस बलियो भएको कुरा जनताको घर दैलोमा पुर्याउन पनि देउवाले अपील गर्नुभयो। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा लोकतन्त्रको सौन्दर्य हो।
स्वस्थ प्रतिस्पर्धाले पार्टीका संगठनमा जग मजबुत बनाउँदै जन जनमा लोकतन्त्रको रक्त संचार गर्दछ। देशभरका साथीभाइहरूलाई लोकतान्त्रिक प्रक्रिया अनुसार सर्वसम्मत वा स्वस्थ प्रतिस्पर्धा मार्फत सहभागी हुनु अनुरोध गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नेपाली काङ्ग्रेसलाई बलियो बनाउनु जरुरी छ। त्यसैले बलियो काङ्ग्रेस समृद्ध देश भन्ने नारालाई साकार पार्न पार्टीका हरेक तहका साथीभाइहरूलाई आग्रह गर्न चाहन्छु। सरकारले एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संघको सम्झौतामा उठिरहेका विवादित विषयहरूबारे स्पष्ट पार्न अमेरिकालाई पत्रचार गरेको छ। अर्थ मन्त्रालयले आज नेपालस्थित अमेरिकी दूतावास मार्फत एमसिसी मुख्यालयलाई पत्रचार गरेको हो। अर्थ मन्त्रालयका एक उच्च अधिकारीका अनुसार एमसिसीका विषयमा नेपालमा विभिन्न पक्षबाट उठाइएका विषयहरूलाई उतैबाट स्पष्ट पार्न पत्र पठाइएको हो। पत्रमा एमसिसी अमेरिकाले अघि सारेको इण्डो पेसिफिक रणनीति अन्तर्गत पर्छ कि पर्दैन, एमसिसी अन्तर्गत नेपालमा सुरक्षा प्रभाव हुन्छ कि हुँदैन, योजनाको लेखा परीक्षण नेपालबाट कि अमेरिकाबाट हुने, नेपालको संविधान र कानून भन्दा माथि यो सम्झौता रहने कि नरहने भन्ने कुरा स्पष्ट पारिदिन अनुरोध गरिएको ती अधिकारीले बताए। हुम्लाको नाफखा क्षेत्रमा भएको सीमा विवादको विषयमा छानबिन समिति बनाउने सरकारको निर्णयप्रति चीनले प्रतिक्रिया जनाउँदै नेपालसँग यस्तो कुनै विवाद नरहेको बताएको छ। नेपालस्थित चिनिया दूतावासले यसबारेमा यसअघि नै नेपाल सरकार आफैले स्पष्ट पारिसकेको उल्लेख गरेको छ। चिनिया दूतावासको प्रवक्ता लुअन सिताउनले कान्तिपुरसँग भन्नुभयो, केही समय अघि नेपाल र चीनबीच सीमा विवाद छ भन्दै केही व्यक्तिगत शक्तिहरूले उचाल्न खोजे पनि नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर स्पष्ट पारिसकेको छ। सन् 1960 दशकमा नै नेपाल र दुई मुलुकले मैत्रीपूर्ण छलफलबाट सीमा विवाद हल गरिसकेको पनि चीनको भनाइ छ। एमाले उपाध्यक्ष वामदेव गौतमले पार्टीबाट राजीनामा दिनुभएको छ। उहाँले आज थापाथली स्थित पार्टी कार्यालयमा पुगेर सचिव शेरबहादुर तामाङलाई राजीनामा बुझाउनु भएको हो। एमालेबाट विभाजित भएर नेकपा एकीकृत समाजवादी बनेपछि नयाँ दलमा सहभागी हुने गरी गौतमले पार्टी छाड्नु भएको हो। गौतम एमालेभित्र पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट हुनुहुन्थ्यो। राजीनामा पत्रमा एमाले अध्यक्ष ओलीको कार्यशैलीको आलोचना गरिएको छ। राजीनामा पत्र बुझाउँदै गौतमले एमालेका नेताहरूसँग व्यक्तिगत सम्बन्ध रहे पनि राजनैतिक रूपमा एमालेमा अब रहन नसक्ने बताएको कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। अब बाँकी प्रसंग। पर्वतको विभिन्न स्थानमा पहिरोका कारण एकै परिवारका पाँचजना सहित एघारजनाको मृत्यु भएको छ। कुस्मा नगरपालिका तीन दुर्लुङमा गएको पहिरोमा एकै परिवारका 75 वर्षीय कौशिला पौडेल, 35 वर्षीय भगवती शर्मा, शर्माका दुई छोरी 16 वर्षीय विमला र 11 वर्षीय विनिता र 9 वर्षीय बालकको मृत्यु भएको प्रदेश प्रहरीका डीएसपी मीन बहादुर घले बताउनुभयो। त्यस्तै स्थानीय 70 वर्षीय डल्ली उपाध्याय पौडेलको पनि शव भेटिएको छ। त्यस्तै कुस्मा 11 सिल्मीमा पहिरोले घर पुरिँदा स्थानीय मणिलाल पौडेलको घरमा पाहुना आएकी पर्वत मोदी गाउँपालिका सातकी 38 वर्षीय दुर्गा पौडेल र उनका 6 वर्षीय छोराको पनि मृत्यु भएको छ। त्यस्तै कुस्मा 11 पकुवा तालचेमा बिहान पहिरोमा पुरिएर 40 वर्षीय मायाकुमारी पौडेल र उनका 3 वर्षीय छोराको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच पर्वतको मोदी गाउँपालिका 5 आम्बोटमा पहिरोले पुरिँदा 50 वर्षीय फूलमाया थापाको मृत्यु भएको छ। पहिरोका कारण विद्युत सेवा अवरुद्ध भएपछि सो क्षेत्रमा संचार सम्पर्क पनि विच्छेद भएको हाम्रा सहकर्मीहरूले बताएका छन्। हेटौडा सत्र स्थित कर्रा खोलाले ट्रक बगाउँदा चालक सहित 2 जना बेपत्ता भएका छन्। शिवम सिमेन्ट उद्योगबाट हेटौडा तर्फ आउँदै गरेको N4K1440 नम्बरको ट्रकलाई कर्रा खोलाको भेलले बगाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। ट्रकसँगै चालक, हेटौडा घर भएका 40 वर्षीय बद्री कार्की र अर्का ठेगाना नखुलेका अन्दाजी 42 वर्षीय गणेश थापा मगरलाई बाढीले बगाएको प्रहरीले बताएको छ। बाढीले बगाएको ट्रक भेटिए पनि मान्छे अझै नभेटिएको प्रहरी निरीक्षक देवेन्द्र दास उता पहिरोले अवरुद्ध नारायणगढ मोगलिङ सरखण्ड र पृथ्वी राजमार्ग अपराह्नबाट सञ्चालन भएका छन्। सकामना गाउँपालिका 6-5 किलो र कुरिन्टार नजिक झरेको पहिरो हटाइएपछि सहरी साधन सञ्चालनमा आएको चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालय जनाएको छ। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दाउनीमा पहिरो पन्छाएपछि सडक सञ्चालनमा आएको छ। कान्तिपुर डायरी
काठमाडौँ उपत्यका सहित आसपासका जिल्लाको मौलिकतासँग जोडिएको काठे भाकाका गीत संगीत कुनै समय निकै लोकप्रिय मानिन्थे। 2040 को दशकतिर खुबै परिचित त्यस्ता गीत संगीतका पहिलो पुस्ताका सर्जकहरू बिस्तारै ओझेलमा पर्दै गए पनि पछिल्लो पुस्ताले काठे भाकामा लय मिलाउन थालेका छन्। सामाजिक परिवेश र रहन सहनमा आएको परिवर्तनले गीत संगीतलाई प्रभावित गरे पनि नयाँ सिर्जनाका लागि उनीहरू जुटेका हुन्। २०४१ सालमा रेकर्ड गरिएको यो गीत अहिले पनि लोकप्रिय छ। यो गीतका गायक हुन् काठे भाकाको गीतको चर्चा हुँदा अग्रपङ्क्तिमा आउने ध्रुवराज खड्का। उनै पुराना गायक खड्का अहिले गायकीबाट टाढा छन्। काठमाडौँ मनमैजीका खड्का काठे भाकाका गीतमा विकृति आएको भन्दै चिन्ता व्यक्त गर्छन्। अश्लील त होइन, तर सिधा अश्लीललाई चाहिँ नि ठक्कर खान जाने खालका शब्दहरू जो चाहिँ नि हाम्रो मान्यजनको अर्को अगाडि गाउन नमिल्ने, कसैले गायो भने सुन्न नमिल्ने जस्ता गीतहरू चाहिँ आएर यो अहिले अनुशासनको दायरा नानी थालेको हो कि भन्ने मलाई त्यही लाग्यो। काठे भाकाका थुप्रै गीतमा स्वर दिएकी गायिका हुन् इन्दिरा गुरुङ। उनी अहिले घरायसी काममै सीमित छिन्। प्रविधिको क्षेत्रमा आएको परिवर्तनलाई आत्मसात गर्न नसकिएको उनको बुझाइ छ। पहिला चाहिँ क्यासेट प्लेटमा बजाएर श्रोताहरूले चाहिँ क्यासेट चक्कहरू किनेर सुन्नुहुन्थ्यो, त्यति बेला रोयल्टीहरू पाउँथ्यो होइन। अब अहिले चाहिँ त्यस्तो छैन। अब युट्युब चलाउन सक्नेहरू, अब नयाँ भाइ बहिनीहरू, अहिलेको अलिकति टेक्नोलोजी फरक छ, त्यही उहाँहरूलाई चाहिँ अलिकति केही राम्रो चाहिँ छन्। तर अब क्वालिटीकै कुरा गर्दाखेरि पहिलाभन्दा क्वालिटीहरू अहिले धेरै राम्रो पनि छ। काठ क्षेत्रको गीत संगीतसँग जोडिएका नुवाकोटका शिवनारायण जोशीले गाउँघरमा गुन्जने आवाज सिको गर्दै करिलो उमेरमै आफ्नो परिवेशको गीत गाउन थालेका थिए। तर उनले पनि पहिला जस्तो गीत संगीतलाई त्यति समय दिन पाएका छैनन्। उनी जागिरे जीवनमा व्यस्त छन्। उनी भन्छन्, विभिन्न जातिको आफ्नो आफ्नो संस्कृति छ, संस्कार छ, त्यसलाई परम्परादेखि चल्दै आएको, अहिले आएर निस्केर काठे भएको पनि होइन। काठे क्षेत्र गीत गाएर मलाई नि काठे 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 गीत गाउने भन्दा नि काठे किङ भन्न थाले रेडियो नेपालमा। बारै बारौ लौ न हो निङालो छड्केलाई दिदी लाने हो बेनाजु पड्केलाई। आफ्नै परिवेशका ठेट शब्द शैली तथा रहन सहनसँग जोडिएका कथालाई गीतको भाकामा जोडिने भएकाले काठे गीत लोकप्रिय बनेका हुन्। गीत सुन्दा जति मिठास पाइन्छ संकलन गर्नु त्यति सजिलो छैन। गायक जोशीको अनुभव छ, 45 सालको मङ्सिर 8 गतिको डेट लिएको मैले रेडियो नेपालमा दोहोरी गीत थियो, गाउने केटी खोजेको, त्यो गीत मेरो त्यसै बसिरहेको थियो अनि भगवती दङ्गालले कहाँ कहाँ परिचित भएर उहाँले चाहिँ अनि गाइदिनु भयो त्यो गीत। लोक गीत संगीतमा राम्रै लोकप्रियता कमाएका गायकमा पर्छन् सिन्धुपाल्चोकका नवराज घोरासैनी। 2054 सालबाट गायन क्षेत्रमा होमिएका उनै घोरासैनी अहिले नयाँ पुस्तालाई काठे भाकाको गीत गाउन प्रोत्साहित गर्ने सोचमा छन्। मेरो परिवारमा छोरी छोराहरूको स्वर भोकल राम्रै छ, अब पछिल्लो पिरियडमा उनीहरूलाई कलाकार बन्ने चाहना भएमा म त्यो समर्थन गर्ने कुरो छँदैछ। बुद्धिकृष्ण लामिछाने, जयनन्द लामा, ध्रुवराज खड्का, इन्दिरा गुरुङ, घमेश दुलाल, रेशम थापा, विष्णु कुमार जोशी, हरिबहादुर राउत, भगवती दङ्गाल लगायतका सर्जकले काठ क्षेत्रका गीत संगीतलाई चर्चित बनाएको मानिन्छ। उनीहरूकै शैलीलाई पछ्याउँदै पछिल्लो पुस्ताका गायक गायिकामा समेत काठ क्षेत्रका गीतमा मोह देखिएको छ। बाँसको कप्टेरो बोलको गीत ल्याएकी गायिका सुनिता दुलाल भन्छिन्, बिचको समयमा चाहिँ त्यति नरुचाइएको हो कि जस्तो पनि मलाई फिल हुन्थ्यो, तर अहिले आएर चाहिँ रातकालीन व्यवसायहरू पनि खुल्या थियो, डोरी साँझहरूमा त त्यो काठ गीतमय नै भएको थियो कि। लोकगीतको क्षेत्रमा पूर्वीय तथा पश्चिमेली भाका जस्तै छुट्टै पहिचान बनाएको काठ क्षेत्रको गीत संगीतमा नयाँ पुस्ताको रुचि देखिनुलाई पुराना पुस्ताले सकारात्मक रूपमा लिएका छन्। तर आफूहरूकै पालामा जस्तो मौलिक शैलीकै गीत संगीतले निरन्तरता नपाउने हो कि भन्ने चिन्ता उनीहरूमा छ। कलकत्ते गयो केस मेरो बाङ्यो टेबलमा ऐना छ हो, कलकत्ते गयो केस मेरो बाङ्यो टेबलमा ऐना छ, बिराती मैले नालाक होइन सगतिरमा रहिना छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्ता लुम्बिनी प्रदेश सरकारले मन्त्रालयका नाम हेरफेर र मन्त्रीको कार्य विभाजन गरेको छ। दसवटाबाट 13 मन्त्रालय पुर्याएको सरकारले साउन 29 गते नियुक्त भएकै मन्त्रीको कार्य विभाजन गरेको हो, जसमा आर्थिक मामिला तथा सहकारी मन्त्रालयमा कृष्ण ध्वज खड्का, पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्रालयमा दिल्ली बहादुर चौधरी, भौतिक पूर्वाधार विकास मन्त्रालयमा सहसराम यादव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा
अजय साईलाई जिम्मा दिएको छ। सात सदस्यीय मन्त्री परिषदमा जसपाका मन्त्री सुमन शर्मा राई माझी र पूर्णमती डेङ्गेलाई अझै बिना विभागीयमै राखिएको छ। यसैबीच बागमती प्रदेशसभा सदस्य मीना गेवालले नेकपा एमाले छाड्दै नवगठित नेकपा एकीकृत समाजवादी पार्टी रोज्नु भएको छ। उहाँले आज हेटौँडा स्थित बागमती प्रदेश निर्वाचन आयोगको कार्यालयमा पुगेर नेकपा एकीकृत समाजवादी पार्टीको पक्षमा शनाखत गर्नु भएको हो। बिरामी भएपछि आराम गरिरहेकी गेवाली केही ढिला गरी नेकपा समाजवादीको पक्षमा खुल्नु भएको हो। यसअघि एमाले छाडेर 12 जना प्रदेशसभा सदस्यहरूले नेकपा समाजवादी रोजेका थिए। निर्वाचन आयोगले दल रोज्न आगामी मंगलबारसम्मको समय दिएको छ। यता बागमती प्रदेश सभा सदस्य मीना गेवालीले यसैबीच प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यले नयाँ बन्ने राजनीतिक समीकरणले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्ने बताउनु भएको छ। विराटनगर स्थित मुख्यमन्त्री कार्यालयमा संचारकर्मीसँगको कुराकानीमा मुख्यमन्त्री आचार्यले एमालेको सरकार गिराउन भनेको अहिलेको राजनैतिक समीकरणको इस्यू र एजेण्डा समाप्त भइसकेकाले अब नयाँ समीकरण निर्माण हुने बताउनुभयो। प्रदेश सरकार सञ्चालन र टिकाउका लागि दलहरू बीच संवाद भइरहेको पनि उहाँले बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 1756 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 14,334 जनाको परीक्षणबाट सो संख्यामा संक्रमित थपिएका हुन्। गत 24 घण्टामा पीसीआर विधिबाट 9,773 जनाको र एन्टिजेन विधिबाट 4,561 जनाको कोरोना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। सोही अवधिमा 2,274 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 10,809 जनाको कोरोना संक्रमणकै कारण ज्यान गइसकेको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 33,006 जना रहेको मन्त्रालय जनाएको छ। तीमध्ये 540 जना आईसीयूमा र 156 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अब केही समाचार संक्षेपमा। जागिरको प्रलोभन देखाउँदै विभिन्न व्यक्तिहरूबाट रकम असुल्ने विनय राउत कुर्मीलाई रौतहट प्रहरीले पक्राउ गरेको छ। गोरुकाटी मासु बेचबिखन गर्ने 5 जना काठमाडौँको बौद्धबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा प्रीतम तामाङ, मानबहादुर तामाङ, सन्त बहादुर वाइबा, रञ्जित थिङ र विजय किसिङ छन्। अमेरिकी दातृ निकाय मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता खारेजीको माग गर्दै महाराजगंज स्थित अमेरिकी दूतावास अगाडि एमसीसी खारेज राष्ट्रिय अभियान नामक आज प्रदर्शन गरेको छ। र दार्चुला घटना र नेपाली आकाशमा अनधिकृत भारतीय उडान गरेको विषयमा सरकारले व्यवस्था गरेको भन्दै सत्ता गठबन्धनमा आबद्ध दल नेकपा एकीकृत समाजवादीको भारतीय संगठनले काठमाडौँमा आज विरोध प्रदर्शन गरेको छ। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। 5 महिनादेखि बन्द रहेका यहाँका केही विद्यालयले कोविड त्रासका बीच भौतिक रूपमै पठन पाठनको तयारी थालेका छन्। बिहिबारको जिल्ला कोविड व्यवस्थापन समितिको बैठकले नेपाल सरकारले जारी गरेको स्मार्ट लकडाउनको प्रावधान भित्र रही कोविड-19 संकट व्यवस्थापन केन्द्रसँग समन्वय गरी विद्यालय खोल्न पाउने निर्णय गरेको छ। आफ्नो क्षेत्रको जोखिमको अवस्था आकलन गरी सम्बन्धित स्थानीय तहले कोविड-19 संकट व्यवस्था केन्द्रसँग समन्वय गर्नेछन्। अनलाइन कक्षा प्रभावकारी नदेखिएपछि स्थानीय तहहरूले पनि भौतिक रूपमा पठन पाठनको तयारी गरेका हुन्। चुम्नुब्री गाउँपालिका अन्तर्गत छेकम्पा र चुम्चेत पुग्ने पदमार्ग 3 सातादेखि अवरुद्ध बनेको छ। 2 वडामा उपभोग्य सामग्री ढुवानी हुन सकेको छैन। भदौ 1 गतेबाट लोकपा स्थित डुयु खोलामा पहिरो झरेपछि चुम्चेत र छेकम्पार आउजाउ ठप्प बनेको छेकमका तेन्जिङ लामाले बताउनु भयो। चुम्चेत स्थित सर्दीभिरको क्यान्टिलिभर पुलमा पनि पहिरोले क्षति पुर्याएको छ। पुनः लोकपाको पहिरोले गाउँ पुग्ने बाटो अवरुद्ध बनेपछि आउजाउ र दैनिक उपभोग्य सामग्री ढुवानीमा समस्या थपिएको लामाले बताउनु भयो। भूकम्प गएको 6 वर्षमा गोर्खामा 6 वटा गुम्बा मात्र पुनर्निर्माण भएको छ। 2072 वैशाख 12 को भूकम्पले जिल्लाभरका 91 वटा गुम्बालाई क्षति पुर्याएको थियो। मर्मत गर्नुपर्ने 13 वटा गुम्बाको भने मर्मत कार्य सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाई अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको कार्यालय गोर्खाका प्रमुख रामशरण आचार्यले बताउनु भयो। गुम्बा पुनर्निर्माण अन्तर्गतको कार्यक्रम सीमित तथा थप कार्यक्रम माग गर्दा पनि सुनवाई नभएको उहाँले बताउनु भयो।
कोरोना जोखिम का विगत का दुई वर्ष में मनास्लु क्षेत्र पुग्ने पर्यटक को संख्या निकै कमी आएको छ। गत आर्थिक वर्ष 2077-78 में 194 जना मात्र विदेशी पर्यटक मनास्लु क्षेत्र पुगेका छन्। मनास्लु क्षेत्र पर्यटक का लागि खुला गरिएको 22 वर्ष को बीच में गत आवमा निकै कम पर्यटक त्यस क्षेत्र पुगेका हुन्। कोरोना जोखिम बढेसँगै मनास्लु क्षेत्र घुम्न आउने पर्यटकको संख्यामा कमी आएको मनास्लु संरक्षण क्षेत्र एमक्याप का प्रमुख अजित तुम्बा हाम्फेले बताउनुभयो। हवस् त, गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल वायुसेवा निगमको भावी कार्यदिशा र कर्मचारीको जारी आन्दोलनका सम्बन्धमा अध्ययन गरी सरकारलाई सुझाव पेश गर्न एक उच्च स्तरीय समिति बनाउन उपयुक्त हुने अर्थ मन्त्रालयले सुझाव दिएको छ। अर्थ मन्त्रालयमा आयोजित छलफलमा मन्त्री जनार्दन शर्माले पर्यटन सचिवको संयोजकत्वमा अर्थ मन्त्रालय र वायुसेवा निगमका प्रतिनिधि तथा उड्डयन क्षेत्रसँग सम्बन्धित स्वतन्त्र विज्ञ सम्मिलित समिति गठन गरी 20 दिनभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्ने गरी प्रक्रिया अघि बढाउन आग्रह गर्नुभयो। उहाँले कर्मचारीहरूसँग छलफल गरी आन्दोलन टुंग्याउनुका साथै निगमको नियमित कामकाज सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। निगम सुधारका लागि हालसम्म विभिन्न समितिले दिएका प्रतिवेदनहरू अध्ययन गरी उपयुक्त विकल्प सुझाए आवश्यक निर्णय गर्न सरकारलाई सजिलो हुने मन्त्री शर्माको भनाइ छ। कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनी र पर्यटन सचिव यादव कोइरालाले निगम सुधारका लागि दोहोरो खालको राजनैतिक नेतृत्वको आवश्यकता रहेको बताएका थिए। हातमा जब हुन्छ स्यामसङ F22 डर मलाई लाग्छ यसकै भर बेटर स्पेक्स मोर फन बेटर पैसामा कुल एन्ड फन छ रिजनेबल पैसामा कुल एन्ड फन कुल एन्ड फन F22 सुपर एमोलेड 9 हर्ज डिस्प्ले 6000 mAh ब्याट्री 248 मेगापिक्सल क्वाड क्यामेरा स्यामसङ ग्यालेक्सी F22 कुल एन्ड फन। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले अफगानिस्तानमा लोकतन्त्र स्थापना गर्न अमेरिका असफल भएको आरोप लगाएको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाईको समर्थन गर्दै चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेबिनले अफगानिस्तानमा अमेरिकाको 20 वर्ष लामो अभियानका बावजुद परिमाण शून्य भएको बताउनु भएको हो। रूसी राष्ट्रपति पुटिनको भनाई विचार योग्य भएको बताउँदै उहाँले अफगानिस्तानको पछिल्लो अवस्थाले बाह्य शक्ति मार्फत लोकतान्त्रिक ढाँचा लागू गर्न वा थोपर्न खोज्न त्यसले केवल अराजकता र उथुलपुथुल मात्रै निम्त्याउनछ भनी प्रमाणित भएको उल्लेख गर्नुभयो। अमेरिकाको 20 वर्ष लामो युद्धले कुनै देशमा विदेशी मूल्य मान्यता थोपर्न असम्भव छ भनी प्रष्ट भएको विनको भनाइरहेको थियो। विनले अमेरिकाले यस विषयमा आत्मसमीक्षा गर्दै पाठ सिक्ने आशा व्यक्त गर्नुभएको छ। यसअघि रूसी राष्ट्रपति पुटिनले अफगानिस्तानमा अमेरिकाको 20 वर्ष उपस्थिति दुखद रूपमा अन्त्य भएको बताउनु भएको थियो। अब खेल प्रसंग। टोकियो प्याराओलम्पिकमा नेपाली पारा तेक्वान्दो खेलाड़ी पलेसा गोवर्धन ऐतिहासिक पदकबाट चुकेकी छन्। तेक्वान्दोको के 44 क्याटेगोरीको महिला 58 केजी मुनि तौल समूहको रिपी चेजको फाइनलमा पराजित भएपछि पलेसा कास्य पदक जित्नबाट वञ्चित भएकी हुन्। आज भएको फाइनलमा पलेसा चिन्की युजी लीसँग 12-9 पराजित भएकी हुन्। पलेसा पहिलो खेलमा बेलायतकी बेथ मनुरोसँग 21-8 पराजित भएकी थिइन्। तर पलेसाले कास्य पदकका लागि प्रतिस्पर्धा गर्न पाएकी थिएनन्। रिपी चेजको क्वार्टर फाइनलमा पलेसाले अमेरिकी खेलाडीलाई 10-0 हराएकी थिइन्। त्यसपछि पलेसाले सेमी फाइनलमा सर्बियन खेलाडीलाई 23-15 हराउँदै फाइनलको यात्रा तय गरेकी थिइन्। पलेसा वाइल्ड कार्ड प्राप्त गर्दै पारा ओलम्पिकमा सहभागिता जनाएकी हुन्। सहका स्वर्ण पदक विजेता कमल श्रेष्ठले 10 कोरियन एम्बेसडर राष्ट्रिय खुला भर्चुअल पुम्से तेकान्डोमा स्वर्ण जितेका छन्। ललितपुरको सातबाट स्थित तेकान्डो एकाडेमी भवनमा आजबाट शुरू भएको प्रतियोगिता 3 दिनसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा 390 पुरुष र 203 महिला खेलाडी गरी जम्मा 593 खेलाडीको सहभागिता रहेको आयोजक तेकान्डो संघले जनाएको छ। प्रतियोगिताबाट दक्षिण कोरियामा आयोजना हुने एम्बेसडर भर्चुअल पुम्सेमा विश्व च्याम्पियनसिपका लागि नेपालबाट सहभागी हुने 16 खेलाडीको छनौट गरिनेछ। हौस्तनी प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सन्तोष र म बासु बिदा हुन्छौ। नमस्कार, शुभरात्री।